स्थानीय तह निर्वाचनको प्रारम्भिक नतिजाले मतगणनाले प्रारम्भिक परिणामले कतै उत्साह थपेको छ भने कतै आक्रोश बढेको छ। कान्तिपुर समाचारमा आज मतगणनाको प्रारम्भिक नतिजाले कांग्रेस र माओवादी केन्द्रको जनमतमा सुधार देखिएको छ भने एमालेले पुरानै ठाउँ गुमाउँदैछ। 200 भन्दा बढी पालिकामा कांग्रेसको अग्रता, मतगणना भने साह्रै सुस्त। यसका साथै भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमण र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भोलिबाट सुरु हुने व्यावसायिक उडानको समाचार पनि हामीसँग छ। अनि अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसी चेतावनीका बावजुद नेटो सदस्यताका लागि फिनल्यान्डको आवेदन र खेलकुदमा नेपाली राष्ट्रिय महिला टिम र युगान्डा बीचको T20 अन्तर्राष्ट्रिय सिरिजको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। अहिलेसम्म 32 पालिकाको मत परिणाम सार्वजनिक। एमाले 13, कांग्रेस 10, माओवादी केन्द्र 7 र एकीकृत समाजवादी 2 स्थानमा विजयी। जसपा र लोसपा धेरै पछि। मतगणनामा कांग्रेसको अग्रता, एमाले दोस्रो र माओवादी तेस्रो। निर्वाचनको 3 दिनपछि एमाले भन्छ धाँधली भयो। एमालेको आरोप जनमतको अपमान भएको, कांग्रेसको जिकिर। बदरमतको संख्या बढ्दो, मतगणनामा पनि अस्वाभाविक ढिलाइ। जेठ 5 गतेसम्म सबै गणना सक्ने आयोगको दाबी। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री मोदी भोलि लुम्बिनी आउँदै। प्रधानमन्त्री देउबासँग बुद्ध सर्किट, ऊर्जा र व्यापार लगायतका विषयमा छलफल हुने। र नेपाली राष्ट्रिय महिला टिम र युगान्डा बीचको T20 अन्तर्राष्ट्रिय सिरिज भोलिदेखि दर्शकलाई निशुल्क प्रवेश। स्थानीय तह निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। अहिलेसम्म 32 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। तीमध्ये नेकपा एमाले 13 र नेपाली कांग्रेस 10 पालिकामा विजयी भएको छ। यस्तै नेकपा माओवादी केन्द्र पनि 7 स्थानमा विजयी भएको छ भने नेकपा एकीकृत समाजवादीले 2 पालिकामा जित हात पारेको छ। मधेस केन्द्रित दलहरू जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले भने प्रमुख पदमा खाता खोल्नै सकिरहेका छैनन्। मतगणनामा देखिएको अग्रताले नेपाली कांग्रेस र माओवादी केन्द्रको जनमतमा सुधारको संकेत देखिएको छ भने एमालेको केही खस्किएको देखिएको छ। मतगणना भने निकै सुस्त छ। तर निर्वाचन आयोगले जेठ 5 गतेभित्र सबै परिणाम सार्वजनिक गरिसक्ने दाबी गरेको छ। जारी मतगणनामा नेपाली कांग्रेस 266 पालिकामा अगाडि देखिएको छ भने एमालेले 190 पालिकामा अग्रता लिएको छ। त्यसैगरी माओवादी केन्द्र 108, जनता समाजवादी पार्टी 25 र नेकपा एकीकृत समाजवादीले 12 तथा लोसपाले 7 पालिकामा अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार हुम्लाको ताजाकोट गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका लालकेश जैसी 1810 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेको अजमल बुढाले 995 मत प्राप्त गरेका छन् भने सोलुखम्बुको लिखु पीके गाउँपालिका अध्यक्ष नेपाली कांग्रेसका मीनादेवी 1260 मतसहित विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका डम्बर बहादुर बस्नेतले 1113 मत प्राप्त गरेका छन्। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका अरुणा देवी राई 2781 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका शंकर बहादुर राईलाई 2575 मत प्राप्त गरेका छन्। यसैगरी स्याङ्जाको हरिनाश गाउँपालिका अध्यक्षमा एमालेका खिमनारायण मानन्तर 4769 मतसहित विजयी बनेका छन् भने निकटतम प्रतिस्पर्धी कांग्रेसका टोप बहादुर भुजेललाई 4732 मत प्राप्त गरेका छन्। मुलुकका 6वटा महानगरको प्रारम्भिक मत परिणामले धेरैको ध्यान खिचेको छ। बागी र स्वतन्त्र उम्मेदवारले पाएको मत उल्लेखिय छ। काठमाडौँ महानगरपालिकामा त स्वतन्त्र उम्मेदवार सबैभन्दा अघि देखिएका छन्। काठमाडौँ महानगरपालिकाको मतगणनामा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले झण्डै दोब्बर मतले अग्रता लिएका छन्। शाहले 3834 मत पाउँदा नेकपा एमालेका केशव स्थापितले 1996 र नेपाली कांग्रेसका सृजना सिंहले 1802 मत प्राप्त गरेका छन्। यस विषयमा थप जानकारी दिन काठमाडौँको राष्ट्रिय सभागृहबाट सहकर्मी पर्वतराज घिमिरे यति बेला सम्पर्कमा जोडिएका छन्। पर्वतजी, के भइरहेको छ राष्ट्रिय सभागृहमा? मत परिणामको बारेमा ताजा अपडेट गराउनुहोस्।
विकासजी अहिले पनि मतगणना यो राष्ट्रिय सभागृहमा भइरहेको छ। हिजो 10:30 बजीबाट सुरु भएको मतगणना अहिले पनि जारी छ। खास गरेर काठमाडौँ महानगरपालिका अन्तर्गतका 1 नम्बर वडा, 2, 3, 4 नम्बर र त्यसै गरी 31 नम्बर र 32 नम्बर वडाको मतगणना अहिले जारी रहेको छ। पछिल्लो मतगणनाको परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अग्रता हासिल गरेका छन्। उनले सुरुदेखि नै अग्रता हासिल गर्दै आएका छन्। उहाँले 3834 मत प्राप्त गरेर निकटतम प्रतिद्वन्दी भन्दा निकै दोब्बर मतले चाहिँ अग्रता हासिल गरेका छन् भने त्यसै गरी नेकपा एमालेका उम्मेदवार केशव स्थापितले 1996 मत प्राप्त गरेका छन् भने त्यसै गरी नेपाली काङ्ग्रेसबाट उम्मेदवार बनेकी सिर्जना सिंहले 1802 मत प्राप्त गरेकी छिन्। त्यसै गरी उपमेयरमा सुनिता डङ्गोलले 3591 मत प्राप्त गरेर अग्रतालाई निकै फराकिलो बनाउँदै गएकी छिन्। त्यसै गरी समाजवादीका रामेश्वर श्रेष्ठले 1027 मत प्राप्त गरेर उनले पछ्याइरहेकी छिन्। विकासजी स्टुडियोमा म यति बेला प्रवजी तपाईँले स्मरण रहोस् प्रवीण उपस्थित छु। त्यहाँको अलिकति दर्शकहरूको उपस्थिति त्यसै गरी त्यहाँको माहौलको बारेमा पनि बताइदिनुहोस् न, के भइरहेको छ त्यहाँ? प्रवीणजी पक्कै पनि मतगणना स्थलमा मतगणना भइरहँदाखेरि यो राष्ट्रिय सभागृहभन्दा बाहिरपट्टिको सडकमा खास गरेर स्वतन्त्र उम्मेदवार बालेन शाहको पक्षमा भोटिङ गर्नेहरूको युवाहरूको जमात निकै ठुलो छ। अहिले मैले यहाँ सुनिरहेको छु बाहिर निकै बाजा गाजासहित उनीहरूले बालेन शाहको पक्षमा भोटिङ गरिरहेका छन्। खास गरेर स्वतन्त्र उम्मेदवार बालेन शाहले सुरुदेखि नै अग्रता हासिल गर्दै आएका छन् र पछिल्लो मत परिणाम अनुसार उनले निकटतम प्रतिद्वन्दी भन्दा दोब्बर मतले चाहिँ अगाडि आफ्नो मत प्राप्त गरेका छन्। त्यो सँगसँगै त्यो मतगणना स्थल बाहिर उहाँका समर्थकहरूको ठुलो भोटिङ हुँदै आएको छ। यो आज मात्रै नभएर हिजैदेखि जति बेला मतगणना यो राष्ट्रिय सभागृहमा सुरु हुन थाल्यो त्यही बेलादेखि उहाँका समर्थकहरू ठुलो सङ्ख्यामा खास गरेर त्यो समर्थकहरू खास गरेर त्यो भोटिङ गर्नेहरू चाहिँ युवा पुस्ताहरू रहेका छन्। युवा पुस्ताहरूले युवा नेतृत्व चाहेको र उनीहरूले आफ्नो पक्षमा अथवा बालेन शाहलाई मेयरमा निर्वाचित हुनुपर्छ भन्ने खालको लबिङ र एक किसिमको इच्छा राखेको देख्न सकिन्छ। प्रवीणजी पर्वजी जस्तो अब यो काठमाडौँ महानगर त यहाँका स्थानीय रैथानेहरूले प्राचीन कालदेखि नै एउटा पकड जमाएको स्थान पनि हो। यसलाई कसरी लिने? एउटा स्वतन्त्र उम्मेदवार बालेन शाह चाहिँ नेकपा एमालेका उम्मेदवार त्यसै गरी कङ्ग्रेसका उम्मेदवारलाई दोब्बर मतले अघि राख्दै अघि देखिएका छन्। प्रवीणजी यो पक्कै पनि काठमाडौँ महानगरपालिकामा जो लामो समयदेखि स्थायी बासिन्दाको रूपमा बसोबास गरिरहेका भन्दा बाहिरको व्यक्तिले चाहिँ यहाँको निर्वाचनहरूमा विजयी हुनलाई निकै कठिन छ भन्ने खालको जुन एउटा मनोविज्ञान थियो त्यो मनोविज्ञान चाहिँ पक्कै पनि यो बालेन्द्र शाहको उम्मेदवारी र उनले प्राप्त गरेको मतले त्यो गलत थियो भन्ने खालको एउटा पुष्टि भएको हामीले भन्न सक्छौँ। किनभने महानगरपालिकाभित्र खास गरेर नेवार समुदायको बाक्लो बस्ती र त्यो समुदायभन्दा बाहिरको जो उम्मेदवार बने पनि विजयी हुनलाई कठिन छ भन्ने एउटा मान्यता रहेको थियो। तर त्यसलाई ठ्याक्कै उल्टो भएको छ। खास गरेर बालेन्द्र शाह त्यसै गरी युवा अर्को उपमेयरकी उम्मेदवार सुनिता डङ्गोलले पनि जसरी ठुलो मत प्राप्त गरेकी छिन् त्यसले हामीले के भन्न सक्छौँ भने खास गरेर महानगरपालिकामा युवाको प्रतिनिधित्व चाहिएको छ र जसले योभन्दा अगाडि नेतृत्व गरोस् जो पदमा पुग्यो उनीहरूप्रति यहाँका स्थानीय बासिन्दाहरू त्यति खुसी छैनन् र उनीहरूले चाहेअनुसार चाहिँ नेतृत्व दिन सकेनन् र उनीहरूले यहाँका जनताहरूको खास गरेर मतदाताहरूको अपेक्षा अनुसार काम गर्न सकेनन् र उनीहरूले नसकेका कारण पनि नयाँ पुस्ता
व्यवस्था उनीहरूले चाहिरहेका छन् भनेर हामीले भन्न सक्छौँ। हस् पर्वतजी, धन्यवाद जानकारीका लागि। उनी थिए सहकर्मी पर्वतराज घिमिरे, राष्ट्रिय सभागृहबाट काठमाडौँ महानगरपालिकाको ताजा मत परिणामको बारेमा जानकारी गराउँदै। यसैबीच ललितपुर महानगरपालिकामा पनि मतगणना जारी छ। यस विषयमा थप जानकारी दिन सहकर्मी रमेश थामला हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, ललितपुरको पछिल्लो मत परिणाम के छ? रमेश, ललितपुरमा मत परिणामको पछिल्लो अपडेट के छ, हामीलाई जानकारी गराउनुहोस्। हामीले ललितपुर महानगरपालिकाको पछिल्लो मत परिणामको अपडेट लिने प्रयास गरिरहेका छौँ। सहकर्मी रमेश धमला हाम्रो सम्पर्कमा आउने कोसिस गरिरहनु भएको छ। उता चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्र र एमाले उम्मेदवारको मतान्तर निकै प्रतिस्पर्धी देखिएको छ। महानगरको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहाललाई एमालेका विजय सुवेदीले कडा टक्कर दिएका छन्। दाहालले 2425 मत पाउँदा एमालेका सुवेदीले 2423 मत पाएका छन्। फेरि लागौँ ललितपुर महानगरपालिकातर्फै। ललितपुर महानगरपालिकाको पछिल्लो मत परिणामबारे जानकारी दिन रमेश थमला हाम्रो सम्पर्कमा छन्। रमेशजी, के छ ललितपुरको पछिल्लो मत परिणाम? श्री ललितपुर महानगरपालिकामा अहिले वडा नम्बर 3, 2, 3 र 4 को मतगणना चलिरहेको छ। हामीले केही बेर अगाडि मात्र पाएको तथ्याङ्क अनुसार महानगरपालिकाको प्रमुख पदका लागि नेपाली कङ्ग्रेसका तर्फबाट चिरीबाबु महाजनले 1166 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका तर्फबाट हरिकृष्ण व्यञ्जनकारले 510 मत प्राप्त गर्नुभएको तथ्याङ्क हामीसँग प्राप्त भएको थियो। र त्यस्तै गरेर उपमेयरतर्फ नेकपा एमालेबाट उठ्नुभएकी मञ्जली साक्यले 576 मत प्राप्त गर्नुभएको तथ्याङ्क हामीसँग छ भने गठबन्धनबाट उठेका नेकपा माओवादी केन्द्रका तर्फबाट बाबुराजा वज्राचार्यले 294 मत प्राप्त गर्नुभएको थियो। उपमेयरतर्फ यसपटक ललितपुरमा अलिकति फरक दृश्य देखिएको छ। उपमेयरमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसबीच गठबन्धन भएको थियो, तर मत भने बदर हुने, जसमा नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्न, माओवादीलाई समर्थन गरेको थियो नेपाली कङ्ग्रेसले। तैपनि मतदाताले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा मत दिएका कारण झन्डै 393 मत बदर भएको छ उपमेयरतर्फ। र अहिले ललितपुर महानगरपालिकामा भइरहेको मतगणना र यहाँ अहिले चाहिँ भइरहेको सबै घटनाक्रमको बारेमा जानकारी लिन हामीले ललितपुरका प्रमुख निर्वाचन अधिकृतलाई हामीले निम्त्याएका छौँ। किरण प्रसाद सेवाकरी सरलाई हामीसँगै हुनुहुन्छ। हामी उहाँसँग केही थप जानकारी लिने प्रयास गर्दैछौँ। सर, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। अहिले हामीले मतगणना कति ठाउँमा कसरी गरिरहेका छौँ, मैले दिएको यो तथ्याङ्कभन्दा हजुरसँग नयाँ के छ अलिकति डिटेल? अहिले हामीले 3 ठाउँमा गरेका छौँ। 3 ठाउँमा 4वटा ठाउँमा मतगणना गरेका छौँ। स्पट 3 ठाउँ गरेका छौँ र वडा नम्बर 2मा 2तिर गणना भइरहेको छ भने वडा नम्बर 3 र वडा नम्बर 4 को छोटा छोटा कक्षहरूमा गरिरहेको छ। र अहिलेको लेटेस्ट परिणाम हामीले अहिले 1 नम्बर वडाको मतगणना सम्पादित गरेर 1 नम्बर वडाको हामीले नतिजा पनि प्रकाशन गरिसकेका छौँ। मेयर उपमेयरको चाहिँ क्रमशः त्यो अन्तिमसम्म त्यही सर्दै जाने हुनाले त्यो उहाँहरूको परिणाम अन्तिममा आउँछ। र वडा नम्बर 1 को वडा नम्बर 2 को अहिलेसम्म 600 मत गणना गरेर हामीले बाहिर दिइसकेका छौँ र वडा नम्बर 3 को 100 मत गणना भएर बाहिर आएको छ। यसको प्रारम्भिक परिणाम अनुसार चाहिँ नि प्रमुख पदमा सूर्यको 551, उपप्रमुखमा 623 प्राप्त भएको छ र रुखको प्रमुखमा 1281 र उपप्रमुखमा 421 मत प्राप्त भएको छ भने गोलाकारभित्र हँसिया हथौडामा प्रमुखमा 14 र उपप्रमुखमा 334 मत प्राप्त भएको छ। जस्तो अहिले हामीले यसो सरसर्ती हेर्दाखेरि खास गरेर महानगरमा जहाँ ठुलो जनघनत्व र ठुलो मतदाता रहेका छन् त्यो ठाउँमा मतगणना अलिकति केही ढिलो भयो कि भन्ने सबैतिर गुनासो आएको छ। ललितपुर महानगरपालिकामा चाहिँ यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ, यसलाई छिटो गर्नलाई केही हामी गराएको छ? केही ढिला भएको कुरा सत्य हो। हामीले मतदानबाट मतपेटिका अस्ति प्राप्त भइसकेपछि हिजो बिहान सर्वदलीय बैठक बस्यौँ, एउटा आचार संहिता निर्माण गऱ्यौँ। त्यस पछाडि हामीले निर्माण गरेको एउटा ठुलो हल, हामीलाई उपलब्ध एउटा ठुलो हल थियो,
त्यसमा चाहिँ नि हामीले सुरक्षा व्यवस्था मिलायौँ। त्यहाँ सीसी क्यामेराहरू राख्नेदेखि लिएर सुरक्षा व्यवस्था सम्पूर्ण गरेर हामीले त्यहीँ 2 ठाउँमा गणना गर्ने प्रबन्ध गरेका थियौँ सुरुमा। र सबैको सल्लाहअनुसार सुरुमा एउटा वडा खोलेपछि त्यसमा केही कमी कमजोरी केही देख्यो भने अर्कोमा सुधार्न सकिन्छ र सजिलो बनाउन सकिन्छ भने सबैको सहमतिअनुसार एउटा वडा खोल्यौँ। र हामीले त्यहाँ दुईतिर गर्न खोज्दाखेरि समस्या के आयो भने हामीलाई दलहरूले चाहिँ नि आफ्नो एक एउटा प्रतिनिधि हामी दुईतिर राखेर हामी 2 ठाउँ गरौँ भन्ने सहमति उहाँहरूले गर्नुभयो। तर स्वतन्त्र उम्मेदवार धेरै भएको हुनाले उहाँहरूले त्यो हामी पनि सबै जति उम्मेदवार छौँ बस्नुपर्छ, हुँदैन 2 ठाउँ गर्न हुँदैन, एकै ठाउँ गर्नुपर्छ भनेर उहाँहरूको अडानको कारणले हामीले 2टा त्यतिखेर गर्न सकेनौँ। र आजबाट हामीले त्यो ठाउँमा पनि 2 सिफ्ट गरेर गरिरहेछौँ भने आज 2टा कक्षहरूको छुट्टा छुट्टै हामीले निर्माण गऱ्यौँ। त्यहाँ सीसी क्यामेरा लगाएर सुरक्षा व्यवस्था गऱ्यौँ, बत्तीको वैकल्पिक व्यवस्था गरेर इन्भर्टरहरू राखेर तयारी गरेर आज दिउँसोबाट अर्को 2 ठाउँमा पनि गरेर अहिले 2, 3, 4को वडाको कन्टिन्यू मतगणना भइरहेछ। जस्तो यो अहिलेको गति हेर्ने हो भने अहिलेको हाम्रो जुन जनशक्ति परिचालन छ, व्यवस्थापन छ, त्यो अनुसार हेर्ने हो भने हामीलाई कति दिन लाग्न सक्ला? तपाईँहरूको अनुमान के छ मतपरिणाम, सम्पूर्ण मतपरिणाम? मैले हिजोको तुलनामा आज अलि रफ्तार भएको छ गणनामा होइन। अब यो सबैको सहयोग पनि हो एउटा कुरो होइन। राम्रोसँग स्मुथली काउन्टिङ भएको अवस्थामा फेरि कसैले अवरोध गरिदियो भने फेरि आधा घन्टा अरू समय जान्छ होइन। यसमा सबै पक्षको सहयोग पनि चाहिन्छ। तर यति भन्दा फेरि कसैले गलत गर्नुहोस् त्यो भन्ने हुँदैन। हामीले अहिले के गरेका छौँ भनेदेखि हामीले 50 या 100 मत गणना गरिसकेपछि त्यो उहाँहरूको प्रतिनिधि जो बस्नु भएको छ उहाँहरूसँग हामीले कर्मचारीले तानेको धर्का र गणना जुन हुन्छ त्यो उहाँहरूसँग ट्याली गर्ने गरेका छौँ र दुवैतिर ओके भइसकेपछि मात्रै हामीले त्यो बाहिर फ्ल्यास गरेका छौँ। त्यसले गर्दा नि केही समय लाग्छ किन तथ्यगत रूपमा आओस्, कुनै पनि एक मत पनि यताउति गणनामा गलत नहोस् भन्ने अभिप्रायले हामीले त्यो गरेका छौँ। त्यसले गर्दाखेरि अलिकति समय चाहिँ लागेको छ। अर्को कुरो, यो कुनै संसदको चुनावको जस्तो एउटै मतपत्र हुन्थ्यो, सानो मतपत्र हुन्थ्यो, एउटा छाप लाग्थ्यो। त्यो गणना गर्न हामीलाई चाङ पहिले छुट्याएपछि पैसा गने जस्तो गरेर छिटो फास्ट हुन्थ्यो। यो एउटा मतपत्रमा 7वटा पदको हामीले रिजल्ट दिनुपर्छ। एउटा चिन्ह माथि लगाएको हुन्छ, एउटा अर्को पदमा गएर तल खोज्नुपर्छ, फेरि अर्को पदको माथि कता हाल्छ, 2टा हाल्यो भने त्यो मात्रै पद बदर हुन्छ। ती सबै पक्ष हेरेर गर्नुपर्ने हुनाले हामीले सर्टिङ गरेर मतगणना गर्दाखेरि एउटा मतलाई मिनिमम पनि 1 मिनट लागेको छ। छिटो गर्छु भन्दा नि 1 मिनट लागेको छ। त्यो हिसाबले गर्दा हामी कहाँ 85,000 प्लस मतदान भएको प्रारम्भिक अभिलेख छ। त्यसले गर्दाखेरि हामीलाई समय लाग्नु स्वाभाविक हो। अति कठिन छ यो मतगणना गर्न चाहिँ, एकदम कठिनै छ। हामीलाई 19 लहरको मतपत्र छ। अब तैपनि हामीले जति सक्दो चाँडो रिजल्ट दिनलाई कोसिस गरिरहेका छौँ। अब सबै पक्षबाट सहयोग पनि हुन्छ भन्ने। ललितपुरका अन्य नगरपालिका, धन्यवाद रमेश उनिथिए। ललितपुर महानगरपालिकाबाट सहकर्मी रमेश थमला ललितपुर महानगरपालिकाको पछिल्लो अपडेट जानकारी दिँदै, जहाँ नेपाली कांग्रेसका चिरीबाबु महर्जनले अग्रता लिइरहेका छन्, उता चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्र र एमाले उम्मेदवारको मतान्तर पनि निकै प्रतिस्पर्धा देखिएको छ। यस विषयमा थप अपडेट लिनका लागि हाम्रा सहकर्मी राजु चौधरी हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। राजुजी, भरतपुर महानगरपालिकाको पछिल्लो अपडेट के छ मतपरिणामको? श्रीजी, मलाई भर्खर प्राप्त मतपरिणाम अनुसार यति बेला भरतपुर महानगरपालिकाको मेयरमा नेकपा एमालेका विजय सुवेदीले अगर्ता बनाएका छन्। अहिले केही बेर अगाडिसम्म रेणु दाहालले अगर्ता कायम गरेकी थिइन् भने यति बेला भरतपुरको मेयरमा नेकपा एमालेका विजय सुवेदी 2549 मतका साथ अगर्ता लिएका छन् भने रेणु दाहालले 2530 मतले पछ्याइरहेकी छिन्। त्यस्तै स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले 830 मत प्राप्त गरेका छन्। यस्तै भरतपुरको उपमेयरमा नेपाली कांग्रेसका चित्रसेन अधिकारीले 2769 मतका साथ अग्रता लिइरहेका छन् भने उनलाई राप्रपाकी हिमला गुरुङले 1975 मतका साथ उनलाई पछ्याइरहेका छन्। यसरी भरतपुरको नतिजा पछिल्लो समय निकै उतार चढाव भइरहेको छ। यति बेला यो भरतपुर वडा नम्बर 2 को मतगणना जारी छ र यो मतगणनामा नेकपा एमालेको अलिकति प्रभाव राम्रो रहेकोले गर्दाखेरि यहाँ एमालेको उम्मेदवारले लिड गर्नुपर्ने अवस्था उनीहरुकोमा एउटा चाहिँ आकलन थियो र त्यो आकलन अनुसार यति बेला एमालेका उम्मेदवारले अहिले अगर्ता बढाएका छन्। श्रीजी, भरतपुर महानगरपालिकामा अहिलेसम्म कति मतगणना भयो र मतगणना भइरहँदाखेरि मतगणनाको गति कस्तो छ? हिजोको गणना र आजको गणनामा कतिको गतिमा फरक देखिएको छ र यही हिसाबले यही गतिले मतगणना हुँदै जाने हो भने कति समयसम्म अन्तिम परिणाम आउला?
पक्कै पनि भरतपुरमा मतगणनाको गति सुस्त नै रहेको छ। आज 2 दिनसम्ममा जम्मा 7,000को हाराहारीमा मात्र मतगणना भएको छ र हिजोको तुलनामा भने आज अलि साँझ पखबाट अलिकति केही चाहिँ रफ्तार बढेको छ। अहिले हामीले जानकारी पाएअनुसार अहिले 8 ठाउँमा एकैपटक अहिले मतगणना भइरहेको छ। त्यसले गर्दाखेरि अलिकति चाँडो नतिजाहरू आइरहेको अवस्था छ। तर हिजो निकै सुस्त थियो। हिजो 1000 मतगणनाका लागि पनि दिनभरि लाग्ने अवस्था सिर्जना बनेको थियो। तर आजबाट केही अलिकति सहज बनेको छ र यस्तै रफ्तारमा गइरहने भने भरतपुरको मत परिणाम आउन 15-20 दिन लाग्ने देखिन्छ। तर अलि चाँडो गऱ्यो भने मात्र अलिकति नतिजा चाँडै जनताले थाहा पाउनेछन् र यो रफ्तारमा गयो भने नतिजा आउन निकै ढिला हुनेछ र यसले गर्दाखेरि आम मानिसहरूमा जुन एउटा चाहिँ कौतुलता छ उनीहरूलाई चाहिँ अलिकति असहज महसुस चाहिँ गरिरहेका छन्। हामी यहाँ मतगणना स्थल वरपर रहेका समर्थकहरूलाई पनि हामी उनीहरूसँग कुराकानी गरेका थियौँ। उनीहरूले जतिसक्दो चाँडो मत परिणाम आउने व्यवस्था गर्नुपर्छ भनेर उनीहरूले माग राखिरहेका थिए र सोही अनुसार चाहिँ अहिले जुन बुथहरू जुन मतगणनाको ठाउँहरू अलिक थप्दै जाँदै गर्दाखेरि अहिले 8 वटासम्म पुगेको छ र बिस्तारै अब गति लिने अवस्थामा पुगेको छ। श्रीजी, भरतपुर महानगरपालिकामा 7,000को हाराहारीमा मतगणना भइसक्यो भन्नुभयो यहाँले। अहिलेसम्म यो मतगणना हुँदाखेरि यो एकदमै सुस्त शैलीमा भएको मतगणनाको अपडेट लिँदाखेरि अहिले कस्तो छ त्यहाँ मतबदर सङ्ख्या कस्तो पाउनु भएको छ? पक्कै पनि यो मत बदरको चाहिँ एकदमै चुनौतीपूर्ण देखिएको छ। मेयर उपमेयरमा सँगसँगै वडा सदस्यहरूमा मत बदर निकै बढ्दो क्रममा रहेको छ। करिब 10 देखि 15% हाराहारीमा मतहरू बदर भइरहेको अवस्था देखिन्छ र आज यही मत बदरकै विषयलाई लिएर केही समय 15-20 मिनट भरतपुरमा महानगरपालिकाको मतगणना नै केही बेर रोकिएको थियो र पछि सहमति गरेपछि मतगणना सुचारू भएको छ र यो चाहिँ यसरी ट्रेन्ड हेर्दाखेरि धेरै ठाउँमा चाहिँ मत चाहिँ बदर भइरहेको अवस्था छ। कतिपय मतहरूमा चिट सँगै राखेपछि ती मत चाहिँ बदर गरेको छ भने कतिपय ठाउँहरूमा चाहिँ विभिन्न किसिमका टुक्राहरू राखेर यो चाहिँ निर्वाचन विरोधी गतिविधिहरू पनि त्यसमा लेखेका नाराहरू पनि त्यो मतपत्रहरूमा भेटिएका छन्। त्यसरी गर्दाखेरि मतपत्र बदरको सङ्ख्या पनि त्यही अनुसार चाहिँ 10 देखि 15% हाराहारीमा चाहिँ बदरको सङ्ख्या चाहिँ अहिलेसम्म चाहिँ देखिरहेको छ। हस्, धन्यवाद राजुजी। उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाको पछिल्लो मत परिणामबारे जानकारी गराउँदै राजु चौधरी। जहाँ 7,000 मतगणना हुँदाखेरि अहिलेसम्म नेकपा एमालेका विजय सुवेदीले अग्रता लिइरहेका छन्। 2,549 मतसहित पनि उनलाई पछ्याइरहेकी छन् माओवादी केन्द्रकी रेणु दाहालले, जसले 2,530 मत ल्याएर उनलाई पछ्याइरहेकी छन्। यसैबीच वीरगञ्ज महानगरपालिकामा पनि मतगणना जारी छ। त्यहाँ राजेशमान सिंह जनता समाजवादी पार्टीका उम्मेद्वार, त्यसैगरी विजय कुमार सरावगी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट प्रतिस्पर्धामा देखिएका छन्। यस विषयमा थप जानकारी दिन वीरगञ्ज स्थित सहकर्मी उपेन्द्र ठाकुर प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। उपेन्द्रजी, वीरगञ्ज महानगरपालिकाको अपडेट के छ, जानकारी गराउनुहोस्। प्रवीणजी, अहिले वीरगञ्ज महानगरपालिकाको गणना जारी नै छ र हिजोदेखि वीरगञ्ज महानगरपालिकाको 32वटा वडामध्ये 1, 2 र लास्टबाट 31 र 32 को बाक्साहरू खुलेका थिए र ती बाक्साहरू अहिले गनेर भ्याइन सकेको अवस्था छ। र पछिल्लो समय मसँग भएको अपडेटमा वीरगञ्ज महानगरपालिकाको टोटल मत जुन गणना अहिले भएको छ 5,727 मत गणना भइसकेको छ, जसमध्ये जसपाले गठबन्धनको तर्फबाट जसपाको अग्रता कायम छ। जसपाको हाम्रो राजेशमान सिंहले 2,832 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वीको रूपमा रहनुभएको छ पूर्व नगरका प्रमुख विजय सरावगी, जो एमालेबाट उम्मेदवार हुनुहुन्छ। उहाँको अहिले 1,286 मत रहेको छ। मतान्तर चाहिँ अलिक धेरै नै फराकिलो हुँदै गइरहेको छ। त्यस्तै खास गरेर अहिले म एउटा कुरा भन्नै पर्ने छ प्रवीणजी, त्यो कुरा के भने वीरगञ्जको मतगणनाको अहिलेसम्मको अवस्था हेर्दाखेरि हाम्रो वीरगञ्जमा बदर मतको सङ्ख्या अत्यधिक बढ्दै गइरहेको छ। पछिल्लो अपडेट अनुसार 5,727 मतगणना हुँदाखेरि प्रमुखको पदमा 1,379 मत बदर भएको छ भने उपप्रमुख पदमा परेको मतमध्ये 2,993 मत बदर भएको छ र यो बदरको सङ्ख्या अझ पनि फराकिलो हुने अवस्था छ। किनभने पछिल्लो समय जुन हामी प्याटर्न हेरेका छौँ
दाताहरूले जुन मत दिनुभएको छ उहाँहरूको मतदाताहरूको प्याटर्न हेर्दाखेरि के छ भने उहाँहरू एउटै छापमा गठबन्धनका उम्मेदवार हुँदाहुँदै पनि यस सँगसँगै वीरगञ्जको सँगसँगै मसँग केही अपडेटहरू छन्। जस्तै पोखरिया नगरपालिका जो पुरानो यहाँको नगर हो, नगरपालिका हो, त्यहाँ एमाले अग्रता कायम गरेको छ। 1749 मत एमालेको रहेको छ भने नेपाली काङ्ग्रेस निकटतम प्रतिद्वन्द्वीको रूपमा दोस्रो स्थानमा छ 1124 मत र नेपाल सुशासन पार्टी पक्कै छाप स्वतन्त्र यो हाम्रो पछिल्लो समय आएर सुशासन पार्टीले पनि तेस्रो स्थान चाहिँ बनाउन सफल भएको छ र दोस्रो र तेस्रोको बिचको मत खासै फरक छैन। 1124 मत नेपाली काङ्ग्रेसको छ भने सुशासन पार्टीले पनि तेस्रो मत ल्याएको छ 1124ले नै। त्यस्तै बहुदरमाईमा पनि एमाले अग्रता लिएको छ 1208 मत छ भने नेपाली काङ्ग्रेसले दोस्रो स्थान लिएको छ 1106 मत र तेस्रो स्थानमा जसपा रहेको छ। त्यस्तै पर्सागढीको अवस्था पनि एमालेको अग्रता रहेको छ 393 मत। त्यहाँ अलिकति मतगणना एकदमै धीमा भनौँ अथवा सुस्त गतिमा अगाडि बढिरहेको छ। माओवादी दोस्रो स्थानमा छ भने नेपाली काङ्ग्रेस तेस्रो स्थानमा आएको छ र यस्तै हामीसँग केही अझ कालिकामाई गाउँपालिकामा नेपाली काङ्ग्रेसको अग्रता छ भने जसपा दोस्रो स्थानमा रहेको छ। सिपहरमाईमा जसपा पहिलो स्थानमा रहेको छ भने एमाले दोस्रो स्थानमा रहेको छ। त्यस्तै खोरी गाउँपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ भने एमाले दोस्रो स्थानमा छ भने बिन्दबास्नी गाउँपालिकामा लोकसभाको अग्रता छ र यहाँ एमाले दोस्रो स्थानमा छ। प्रवीणजी हवस् उपेन्द्रजी, धन्यवाद जानकारीका लागि। उनी थिए वीरगञ्ज स्थित सहकर्मी उपेन्द्र ठाकुर। त्यहाँको पछिल्लो मत परिणामका विषयमा कुराकानी गर्दै अब हामी लाग्न चाहन्छौँ मोरङको विराटनगर महानगरपालिकातर्फ, जहाँ संवाददाता महाप्रसाद खतिवडा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। महाप्रसादजी, विराटनगरमा के भइरहेको छ मत परिणामको विषयमा जानकारी गराउनुहोस्। प्रवीणजी, यो विराटनगर महानगरपालिकामा अहिलेसम्म 10,525 मत गणेकाको चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको छ, जसमा प्रमुखमा चाहिँ 3,278 मत ल्याएर नेपाली काङ्ग्रेसका नागेश कोइरालाले अग्रता लिएका छन् र उनलाई चाहिँ नेकपा एमालेका सागर थापाले 2,347 मत ल्याएर पछ्याइरहेका छन् र त्यसमा स्वतन्त्र उम्मेदवार उमेश यादवले 1,179 मत ल्याएर तेस्रो छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रहलाद शाहले 624 मत ल्याएका छन् र उपप्रमुखमा नेकपा एमालेकी शिल्पा निराला कार्कीले 2,706 मत ल्याएकी छन् भने जनता समाजवादी पार्टीका अमरेन्द्र यादवले 1,749 मत ल्याएर दोस्रो स्थानमा छन्। त्यसै गरी राप्रपाकी बिन्दा कुमारी लुइटेल आचार्यले 773 मत ल्याएकी छन् भने स्वतन्त्र उम्मेदवार नमिता नेउपानेले 697 मत ल्याएकी छन्। प्रवीणजी, यो महानगरमा चाहिँ यो बदरको सङ्ख्या चाहिँ बढी नै छ। लगभग यो प्रमुख पदमा चाहिँ 33.2% चाहिँ बदर भएको पाइएको छ भने उपप्रमुखमा 45.86% चाहिँ बदर भएको पाइएको छ। प्रवीणजी, विराटनगर महानगरपालिकाको अन्तिम मत परिणाम कहिलेसम्म आइसक्ला र यो मत गणना कार्य चाहिँ अलिक सुस्त पनि भएको पाइएको छ, के भन्छ निर्वाचन आयोगको प्रतिक्रिया के छ? यसमा चाहिँ अब अहिलेसम्म यो 6 ठाउँमा मतगणना भइरहेको छ होइन। अब यसमा चाहिँ अब जटिल किसिमको मतपत्र भएको कारणले गर्दा 1 मिनटभन्दा बढी समय लागेको भन्ने छ, किनकि हिजो 10 बजेदेखि अहिले लगभग यो 7:45 बजेतिर यो सार्वजनिक गरेको परिणाम हो। यो हेर्दाखेरि लगभग यो 36 घण्टाभन्दा बढी समय चाहिँ व्यतीत भइसकेको, 36 घण्टा व्यतीत हुन लागेको अवस्थामा लगभग 10,000 मात्रै गनिएको छ। लगभग अब 89,000 चाहिँ मतदान भएको छ। यो अवस्थामा हेर्दा अझै पनि यो कम्तीमा पनि 5-6 दिन लाग्ने चाहिँ आकलन गरिएको छ। निर्वाचन अधिकृतहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने पछि कम मतदान भएको गाउँपालिका र नगरपालिकामा मतगणना सम्पन्न भइसकेपछि त्यहाँका कर्मचारीलाई ल्याएर यसलाई अझ विस्तार गरेर चाहिँ छिटो मतगणना गर्ने भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ। प्रवीणजी, हस् महाप्रसादजी, धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो विराटनगर स्थित सहकर्मी महाप्रसाद खतिवडा। विराटनगर महापालिकाको अन्तिम मत परिणाम के भइरहेको छ, कति मत खस्यो भन्ने विषयमा कुराकानी गर्नुहुँदै
अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको अहिलेसम्मको मतपरिणाम र गणनाको ताजा अवस्थाले नेकपा एमाले अघिल्लो पटकको भन्दा कम पालिकामा जित्ने सङ्केत देखिएको छ। नेपाली कांग्रेस अग्रतामा पहिलो देखिएको छ। माओवादी केन्द्र तेस्रो स्थानमा देखिँदा एकीकृत समाजवादी, जसपा र लोसपा धेरै पछाडि देखिएका छन्। निर्वाचनको तेस्रो दिन आज नेकपा एमाले चुनावमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ। एमाले महासचिव शंकर पोखरेलले विज्ञप्ति जारी गर्दै मतदान र गणनाका बेला गठबन्धनले योजनाबद्ध रूपमा धाँधली गरेको आरोप लगाएका छन्। एमाले दिएको उजुरी उपर गम्भीरताका साथ ध्यान दिई कार्यान्वयन गर्न समेत माग गरिएको छ। सत्ता गठबन्धनले दोलखाको वैतेश्वर, तामाकोशी, सिन्धुपाल्चोकको मेलम्ची, सिन्धुलीको सुनकोशी, काभ्रेको पाँचखाल, बाराको पचरौता, अछामको साफे बगर, पञ्चदेवल विनायक, मंगलसेन, बझाङको 26 पाथीभरा, सर्लाहीको धनकौल, बलरा, रामनगर, बागमती, बरहथवा, रौतहटको करुनिया लगायत दर्जनौं स्थानमा बुथ कब्जा गरेको एमालेको आरोप छ। निर्वाचन पूर्व नै सत्ता गठबन्धनले आफूलाई सहयोग हुने गरी गृह प्रशासनबाट प्रहरी र कर्मचारीहरू खटाएको, मतदातालाई हतोत्साही गर्न गिरफ्तारी गर्ने र मतदानपछि मात्र छाड्ने कार्य गरेको, मौन अवधिमा अनुचित प्रभाव पार्ने गतिविधि गरेको एमालेको आरोप छ। एमालेको आरोप र दावीप्रति भने नेपाली कांग्रेसले आपत्ति जनाएको छ। निर्वाचनको प्रारम्भिक परिणामप्रति उत्साही देखिएको कांग्रेसले धाँधली भएको भन्ने एमालेको आरोप जनमतको अपमान भएको दावी गरेको छ। कान्तिपुर समाचारलाई प्रतिक्रिया दिँदै कांग्रेस महामन्त्री गगन थापाले निर्वाचनको बेला केही नबोलेको तर अहिले परिणाम आउन थालेपछि एमाले धाँधली भयो भन्नु जनमत स्वीकार्न नसक्दाको परिणाम भएको आरोप लगाएका छन्। स्थानीय तह निर्वाचनको बाँकी अपडेट सहकर्मी श्रद्धा दाउर्यालबाट। धन्यवाद श्री। हामीले देशैभरका स्थानीय तहहरूको पछिल्लो अपडेट दिइरहेका छौँ। यसै क्रममा अब हामी लाग्दैछौँ बाँकीतर्फ। नेपालगञ्ज उपमहानगरपालिकाको पछिल्लो अपडेट सहित संवाददाता जे पाण्डे हुनुहुन्छ। जेजी, नेपालगञ्ज उपमहानगरपालिकाको पछिल्लो अपडेट के छ? श्रद्धा, म अहिले नेपालगञ्ज उपमहानगरपालिकाको यो मतगणना स्थल को ठिक अगाडि नै छु, उभिएको छु। यो भेरी प्राविधिक शिक्षालय अगाडि अहिलेसम्म को जुन गणना जारी नै छ, यहाँ निर्वाध रूपमा गणना भइरहेको छ र नेपालगञ्ज उपमहानगरका अहिलेसम्म 4वटा वडा 22, 23 र 1, 2 वडाको मतगणना सकिएको छ र बाँकी केही 3वटा वडाको मतगणना कार्य सुरु भएको छ। अहिलेसम्मको परिणाम अनुसार यी 4वटामा नेपाली कांग्रेस, राप्रपा, एमाले र जसपाका उम्मेदवारहरू, वडाका उम्मेदवारहरू विजयी भएका छन् भने प्रमुखमा चाहिँ नेपाली कांग्रेसका उम्मेदवारले अग्रपंक्तिमा छन्। नेपाली कांग्रेसका उम्मेदवार अग्रपंक्तिमा छन् भने उपप्रमुखमा जसपाका उम्मेदवारले अग्रता कायम गरेका छन्। अब त्यसैपछि यो नेपालगञ्ज उपमहानगरपछि कोहलपुरतिर जाउँ। कोहलपुर नगर हो, नगरपालिका हो। त्यहाँ पनि मतगणना भइरहेको छ। त्यहाँको नगरको 1 नम्बर वडा र 15 नम्बर वडाको मत परिणाम बाहिर आइसकेको छ, जसअनुसार 1 नम्बर वडामा माओवादीको पुरै प्यानल विजयी भएको छ भने 15 नम्बर वडामा पनि नेपाली कांग्रेसको पुरै प्यानल विजयी भएको छ। त्यहाँ नेपाली कांग्रेसका उम्मेदवार अग्रपंक्तिमा छन् र उपप्रमुखमा पनि नेपाली कांग्रेसकै उम्मेदवारको अग्रता छ र तेस्रो स्थानमा एमालेका उम्मेदवारले पछ्याइरहेका छन्। यसैबीच यो बाँकेको राप्ती सोनारी गाउँपालिकाको अवस्थामा चाहिँ त्यहाँका 3वटा वडाको मत परिणाम बाहिर आइसकेको छ। त्यहाँ तीनै वडाहरूमा चाहिँ एमालेको पुरै प्यानल विजयी भएको छ, वडा अध्यक्ष सहितको पुरै प्यानल र प्रमुख र उपप्रमुखमा पनि एमालेकै उम्मेदवारले अग्रता कायम गरिरहेका छन् त्यहाँ राप्ती सोनारीमा र नेपाली कांग्रेस एमालेलाई त्यहाँ पछ्याइरहेको देखिन्छ अहिलेसम्म। र खजुरा अर्को गाउँपालिका हो जुन अलिक ठुलो पनि मानिन्छ। राप्ती सोनारीको तुलनामा खजुरा सानै हो क्षेत्रफलको आधारमा, यद्यपि त्यहाँ एमालेको वर्चस्व रहने गरेको थियो पहिला। अहिले त्यहाँको वडा नम्बर 1 मा नेपाली कांग्रेसका अध्यक्ष सहितको मिश्रित परिणाम आएको छ। अध्यक्षमा कांग्रेसका छन् भने बाँकी सदस्यहरू विभिन्न पार्टीका छन्। 2 नम्बर वडामा माओवादीका अध्यक्ष
सहितका मिश्रित छन् भने अग्रतामा एमाले छ भने गठबन्धनले एमालेलाई पछ्याइरहेको देखिन्छ। यसै गरी अर्को गाउँपालिका हो बैजनाथ जुन कोलपुर नगरसँगै जोडिएको छ। बैजनाथमा अहिले मतगणना कार्य स्थगित भएको छ। त्यहाँ बिहान पनि 4 बजेदेखि विवाद सुरु भएको थियो। बत्ती गएको समयमा मतपेटिका निकालिएको हुँदा धाँधली गरिएको आरोप लगाइएको थियो सुरक्षाकर्मीलाई र पछि सर्वदलीय बैठकले त्यहाँ प्रश्न उठाइएका एकजना सशस्त्रका प्रहरी निरीक्षकलाई मतगणनाबाट तानेपछि मतगणना सुरु भएको थियो र फेरि पछि अहिले त्यहाँ मतगणना अवरुद्ध भएको छ र मतगणना गर्ने कर्मचारीहरू ताला लगाएर गएका छन् र भोलि बिहान 10 बजेसम्ममा फेरि सर्वदलीय बैठक राखेर त्यहाँ मतगणना सञ्चालन गर्ने जानकारी हामीले पाएका छौँ। यद्यपि त्यहाँको चाहिँ एउटा वार्डमा चाहिँ एमालेका उम्मेदवार विजयी भएका छन् भने नेपाली काङ्ग्रेस ले पछ्याइरहेको छ। अग्रता नेपाली काङ्ग्रेसको दोस्रो स्थानमा अग्रता छ। त्यसै गरी जानकी गाउँपालिकामा वार्ड नम्बर 1 मा जसपाका उम्मेदवार विजयी भएका छन् अध्यक्ष र पुरै प्यानल जसपाको नै आएको छ जानकीमा र जानकीमा अग्रता नेपाली काङ्ग्रेसको छ। नेपाली काङ्ग्रेसका उम्मेदवार अध्यक्ष र प्रमुख र उपप्रमुख दुवैका उम्मेदवारले अत्याधिक मतका साथ अन्य उम्मेदवारलाई पछाडि पारेको देखिन्छ त्यहाँ। र डुडुवा गाउँपालिका त्यहाँ चाहिँ ढिलो गरी यो मतगणना भएको हुँदा त्यहाँ अहिले सम्म धेरै मतगणना भइरहेको छैन। यद्यपि त्यहाँ पनि नेपाली काङ्ग्रेसकै उम्मेदवार अग्रपङ्क्तिमा छन् र वडा नम्बर 1 मा नेपाली काङ्ग्रेसकै वडा अध्यक्ष सहित पुरै प्यानल विजयी भएको छ र नेपाली काङ्ग्रेस अग्रस्थानमा छ भने त्यहाँ दोस्रो स्थानमा चाहिँ एमालेले पछ्याइरहेको छ। अनि यो नेपाल बाँकेको यो सबैभन्दा पूर्वी भारतीय सीमासँग जोडिन्छ, पूर्वी दाङ क्षेत्रसँग जोडिने नरैनापुर, त्यहाँ पनि बारम्बार यो विवाद र खिचलो उत्पन्न भइरहेको छ। अहिले पनि त्यहाँ विवादका कारण मतदान स्थगित भएको छ र केही समयपछि लिने छौँ। जानकारीका लागि धेरै धेरै धन्यवाद छ। उनी थिए हाम्रा नेपालगञ्ज स्थित संवाददाता जे पाण्डे। अब हामी लाग्दैछौँ गण्डकी प्रदेशको कास्कीतर्फ, जहाँबाट संवाददाता ऋषिकान्त पौडेल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ऋषिकान्तजी, पोखरा महानगरपालिकाको पछिल्लो अपडेट के छ? सत्तासी पोखरा महानगरपालिकाको मतगणना एकदमै सुस्त गतिमा गइरहेको छ। अहिले करिब 27 घण्टा बितिसक्यो मतगणना सुरु भयो। यद्यपि 3500 मतभन्दा बढी अझै पनि गर्न सकिरहेको छैन। जसअनुसार यो 3500 मध्ये यसको नतिजा अनुसार गठबन्धनका ध्रुवराज आचार्यले 79 मतले नेकपा एमालेका कृष्ण थापालाई अग्रता लिइरहेका छन् भने उपमेयरमा गठबन्धनकै कोकिला राणाभाटले 1450 र नेकपा एमालेकी मन्जुदेवी गुरुङले 1405 मत प्राप्त गरेकी छन्। ऋषिकान्तजी, कास्कीका अन्य पालिकाहरू, अन्य स्थानीय तहहरूको मत परिणाम आउने क्रम कस्तो छ? कास्कीका अन्य 4वटा गाउँपालिकामा 3वटा गाउँपालिकामा गठबन्धनका उम्मेदवारहरूले अग्रता लिइरहेका छन् भने नेकपा एमाले कास्कीको रूपा गाउँपालिकामा अग्रता लिइरहेको छ। समग्रमा हेर्ने हो भने अन्य गाउँपालिकाको भन्दा पोखरा महानगरपालिकाको यो मतगणना अत्यन्त सुस्त गतिमा गइरहेको छ। अन्य गाउँपालिकाहरू माछापुच्छ्रे, अन्नपूर्ण, मादी लगायतका अन्य स्थानको मत परिणाम कस्तो छ? सुरु भएको छ कि छैन? त्यहाँ मतगणना अग्रता कस्तो छ? त्यहाँ मतगणना जारी छ। अन्नपूर्ण गाउँपालिकामा नेपाली काङ्ग्रेसका युवराज कुँवरले नेकपा एमालेका विष्णु केसीलाई करिब 100 मतको हाराहारीमा अग्रता लिइरहेका छन् भने मादी गाउँपालिकामा काङ्ग्रेसकै देवीजङ गुरुङले नेकपा एमालेका शिवकुमार गुरुङलाई 500 भन्दा बढीको अग्रता लिइरहेका छन्। त्यस्तै माछापुच्छ्रे गाउँपालिकामा काङ्ग्रेसका मिनबहादुर गुरुङले नेकपा एमालेका विक्रम गुरुङलाई 500 भन्दा बढी मतको अग्रता लिइरहेका छन् भने रूपा गाउँपालिकामा नेकपा एमालेका गौराज ओझाले काङ्ग्रेसकी इमाया गुरुङलाई 600 भन्दा बढीको अग्रता लिइरहेका छन्।
हस् ऋषिकान्तजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उनी थिए हाम्रा संवाददाता पोखराबाट ऋषिकान्त पौडेल, पोखरा महानगरपालिका सहित कास्कीका अन्य स्थानीय तहको बारेमा अपडेट दिँदै। अबको क्रममा हामी तपाईहरूलाई देशभर रहेका 11वटा उपमहानगरपालिकाहरूको पछिल्लो अपडेट देखाउँदैछौँ। सुरुवातमा लागौँ प्रदेश नम्बर 1 मा रहेको सुनसरीतर्फ लागौँ। सुनसरीमा 2वटा उपमहानगरपालिकाहरू रहेका छन्। इटहरी उपमहानगरपालिका, यसै गरी धरान उपमहानगरपालिका रहेको छ। इटहरी उपमहानगरपालिकामा यति बेला हेमकर्ण पौडेलले नेपाली काङ्ग्रेसबाट लिड गरिरहेको अवस्था रहेको छ, 3021 मत प्राप्त गरेको छ भने यसै गरी उपप्रमुखमा सङ्गीता कुमारी चौधरीले नेपाल कम्युनिस्ट पार्टी एमालेबाट झन्डै 2519 मत ल्याएर अग्रस्थान लिइरहेको अवस्था छ। यसै गरी धरान उपमहानगरपालिकामा जाउँ। धरान उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसका किशोर राईले अग्रता लिइरहेका छन्, 2849 मत ल्याएका छन् भने उपप्रमुखमा इन्द्र विक्रम बेगाले यति बेला लिड गरिरहेको अवस्था छ। प्रदेश नम्बर 1 पछि मध्य प्रदेशमा रहेको अर्को उपमहानगरपालिका रहेको छ जनकपुर धाम उपमहानगरपालिका। यहाँ जाउँ। जनकपुर धाम उपमहानगरपालिकामा मनोज कुमार शाह सुडीले यति बेला लिड गरिरहेका छन्, 1370 मत ल्याएर उनलाई पछ्याइरहेका छन् शिवशङ्कर शाहले भने उपप्रमुखमा किशोरी शाहले नेपाली काङ्ग्रेसबाट लिड गरिरहेको अवस्था छ। जनकपुर उपमहानगरपालिकापछि अब बागमती प्रदेशमा रहेको अर्को उपमहानगरपालिका हो मकवानपुरको हेटौडा उपमहानगरपालिका। हेटौडा उपमहानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले लिड गरिरहेका छन् भने उपप्रमुखमा राजेश बानिया नेपाली काङ्ग्रेसबाट लिड गरिरहेका छन्। अबको क्रममा बाँकी थप जानकारी श्रीबाट। धन्यवाद श्रद्धा। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भोलि भेटवार्ता हुने भएको छ। भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीका अवसरमा भोलि 5 घण्टाका लागि लुम्बिनी आउँदैछन्। दुवै देशका प्रधानमन्त्रीले बौद्ध संस्कृति र सम्पदा केन्द्रको शिलान्यास गर्नेछन्। यस विषयमा थप जानकारी दिन बुटोलबाट हाम्रा संवाददाता अमृता अनमोल हाम्रो प्रत्यक्ष सम्पर्कमा छिन्। अमृताजी, भोलि भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँदैछन्, लुम्बिनी आउँदैछन्, के छ तयारी? अमृताजी, भोलि भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी आउँदैछन्, के छ तयारी त्यहाँको? हजुर, भोलि बुद्ध जयन्ती 25 बुद्ध जयन्तीको अवसरमा त्यसै गरी लुम्बिनी यहाँ चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको छ। लुम्बिनीमा चाहिँ अहिलेदेखि नै पूजा आराधना गर्ने काम गरिरहेको छ भने त्यसैमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने भएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। म अहिले बुद्ध जन्मस्थल लुम्बिनीमा छु, माया बुद्धिस्ट मन्दिर परिसरमा। यहाँबाट करिब 5 किलोमिटरको दूरीमा पक्रहवा नाका छ। पक्रहवा नाकादेखि लिएर यहाँसम्म अमृताजी, यहाँको आवाज हामीले सुन्न सकेनौँ। हामी फेरि सम्पर्कमा रहने प्रयास गर्नेछौँ। विशेष गरी भारत र नेपालमा रहेका बुद्धसँग सम्बन्धित स्थलहरू बोधगया, सारनाथ र कुशीनगर जोडेर बुद्ध सर्किट अघि बढाउने विषयमा प्रधानमन्त्री देउवा र मोदी बीच भोलि छलफल हुनेछ। त्यस अवसरमा ऊर्जा, व्यापार, कनेक्टिभिटी र साझेदारी लगायतका विषयमा छलफल हुने जनाइएको छ। नेपालले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न गोरखपुरको आकाश भएर एयर इन्ट्री रुटका लागि पुनः आग्रह गर्ने भएको छ। एउटा विश्वासको वातावरण अरू सुदृढ गर्नको लागि र समझदारी बढाउनको लागि मलाई लाग्छ यो भ्रमणले चाहिँ सहयोग गर्छ। र चौथो कुरा, नेपाल र भारतको बिचमा जुन मैले सहयोगका क्षेत्र भने जलविद्युत, कनेक्टिभिटी, होइन, यी विषयमा सहकार्य जुन भइरहेका छन् त्यसलाई अगाडि बढाउनको लागि यो भिजिटले, यो भ्रमणले चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री देउवासँगको द्विपक्षीय वार्तासँगै मोदीले लुम्बिनीमा मायादेवी मन्दिरको दर्शन र बुद्ध जयन्तीका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्ने कार्यक्रम छ। मोदी भोलि बिहान करिब 11 बजे लुम्बिनी आइपुग्ने कार्यतालिका छ। दिल्लीबाट उत्तर प्रदेशको कुशीनगरमा रहेको विमानस्थलसम्म भारतीय विमान र त्यहाँबाट हेलिकप्टर चढेर लुम्बिनी हेलिप्याडसम्म आउनेछन्। यसअघि 4 चोटि नेपाल आएका मोदीको प्रधानमन्त्रीको दोस्रो कार्यकालको रूपमा यो पहिलो नेपाल भ्रमण पनि हो। अब बाँकी समाचार। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलि लुम्बिनीको भ्रमण गर्दैछन्। यस विषयमा थप जानकारी दिन बुटोलबाट सहकर्मी अमृता अनमोल प्रत्यक्ष सम्पर्कमा जोडिएकी छिन्। अमृता, लुम्बिनीमा भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण हुन गइरहेको छ। के कस्तो तयारी भइरहेको छ? कस्तो छ कार्यतालिका भोलिको? हजुर प्रवीणजी, म अहिले बुद्ध जन्मस्थल लुम्बिनीमा छु। लुम्बिनी भोलि 2566 बुद्ध जयन्तीको अवसरमा यो भारतीय प्रधानमन्त्री आउन लाग्नु भएको हो। नरेन्द्र मोदी आउने पूर्व सन्ध्यामा नै लुम्बिनीको व्यवस्था चुस्त पारिएको छ। खास गरी यहाँबाट करिब 5 किलोमिटरको दूरीमा कक्रहबा नाका छ। कक्रहबा नाकादेखि बुद्ध जन्मस्थल लुम्बिनीसम्म निकै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटेका छन् भने यहाँबाट करिब 20 किलोमिटरको दूरीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पर्छ भने यहाँबाट करिब 30 किलोमिटर दूरीमा बेलैया नाका पर्छ। बेलैया नाकासम्म नेपाली सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका छन्। भारतीय प्रधानमन्त्रीलाई स्पेशल सुरक्षा फोर्स खटाइने गरिन्छ, जसलाई चाहिँ स्पेशल प्रोटेक्सन गार्ड भनिन्छ। करिब 1 हप्ता अघिदेखि त्यो गार्ड लुम्बिनीमै बसिरहेको छ र आजदेखि नेपालमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान गरेर चारै तहको सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको छ। भोलिको कार्यक्रम तालिका अनुसार बिहान करिब 11 बजे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जन्मस्थल लुम्बिनीमा आउने कार्यक्रम छ। दिल्लीबाट कुशीनगर आएका मोदी कुशीनगरबाट हेलिप्याडमा बुद्ध जन्मस्थल अर्थात् मायादेवी मन्दिरको केही परको दूरीमा रहेको ठाउँमा उहाँ चाहिँ हेलिप्याड मार्फत आउनुहुनेछ। उहाँ सँगसँगै 4वटा हेलिप्याड आउने भन्ने जानकारी पाइएको छ। 11 बजे आएका भारतीय प्रधानमन्त्रीलाई नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा, यसै गरी गृहमन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री र संस्कृति तथा पर्यटन मन्त्रीले स्वागत गर्ने कार्यक्रम छ। उहाँलाई स्वागत गरिसकेपछि सिधै मायादेवी मन्दिर परिसरमा ल्याइनेछ। मायादेवी मन्दिर परिसरमा सिद्धार्थ गौतम जन्मेको स्थान जहाँ चाहिँ मार्क स्टोन राखिएको छ, मार्क स्टोनको अवलोकन गर्नुहुनेछ। त्यससँगै मायादेवी मन्दिर परिसरमा रहेको अशोक स्तम्भमा दीप प्रज्वलन गर्ने कार्यक्रम छ। दीप प्रज्वलन गरिसकेपछि लुम्बिनी विकास कोषले आगन्तुक पुस्तिका राखेको छ। त्यो आगन्तुक पुस्तिकामा उहाँले चाहिँ हस्ताक्षर गरेर आफ्नो उपस्थिति जनाउनुहुनेछ। लगत्तै म अहिले जहाँ उभिएको छु त्यो ठाउँ भनेको चाहिँ सिद्धार्थ गौतम जन्मिसकेपछिको पोखरी, नुहाएको पोखरी हो। यो पोखरीको छेउमा बसेर नेपालका प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री, मन्त्री परिषद सहितका विशेष अधिकारीहरूले फोटो सेसन गर्ने कार्यक्रम छ। 2 वर्ष अघि पनि नरेन्द्र मोदी लुम्बिनी आउने कार्यक्रम तय भएको थियो। त्यति बेला बोधि वृक्ष लगाउने भनेर बोधि वृक्ष तयार पारिएको थियो। यद्यपि त्यो भ्रमण रद्द गरिएपछि भारतीय राजदूत रञ्जित रिएले त्यो बोधि वृक्ष लगाउनु भएको थियो। भोलि त्यो बोधि वृक्षमा जल सिंचित गर्नुहुनेछ नरेन्द्र मोदीले। त्यो लगत्तै लुम्बिनीमा भारत सरकारले मोनास्ट्री बनाएको छ, बौद्ध विहार। त्यो बौद्ध विहारलाई नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम छ। यो उद्घाटन कार्यक्रम पछाडि लुम्बिनीबाट 4 किलोमिटर दूरीमा रहेको पवन होटेलमा जानुहुनेछ, जहाँ दिवा भोजको कार्यक्रम राखिएको छ। दिवा भोजमा नेपालका प्रधानमन्त्री, मन्त्रीहरू, विशेष प्रतिनिधि र भारतीय प्रधानमन्त्री र विशेष प्रतिनिधिहरू सरिक हुने कार्यक्रम छ। त्यस पछाडि नेपालका परराष्ट्र मन्त्री र भारतीय विशेष व्यक्तिहरू, विशेष प्रतिनिधिहरूसँग, परराष्ट्रका प्रतिनिधिहरूसँग चाहिँ करिब 15 मिनट छलफल हुनेछ। त्यो छलफल भनेको नेपालको हितका लागि भारतले के गर्न सक्छ र भारतका लागि नेपालले के योगदान गर्न सक्छ भन्ने बारेमा चाहिँ छलफल हुनेछ। यो छलफल गरिसकेपछि 5वटा सम्झौता गर्ने कार्यक्रम छ। प्रारम्भिक तयारी गरेका सम्झौता अनुसार चाहिँ लुम्बिनीमा बौद्ध विश्वविद्यालय छ। बुद्ध जन्मस्थल लुम्बिनीमा रहेको बौद्ध विश्वविद्यालयको सुदृढीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा सम्झौता हुनेछ।
छ। यसै गरी नेपाल र एसियाली खोज अनुसन्धानलाई कसरी अगाडि बढाउन सकिन्छ र यसमा चाहिँ दुई देशले के योगदान गर्न सक्छन् भन्ने कुरामा सम्झौता हुनेछ भने सूचना र प्रविधि सम्बन्धी विकासमा भारतले नेपाललाई कसरी सहयोग गर्न सक्छ भन्ने बारेमा तेस्रो सम्झौता हुनेछ। यसै गरी जलविद्युतको विकास, जलविद्युतको वितरणको बारेमा अर्को सम्झौता राखिएको छ भने नेपालको विकास, पूर्वाधार र कनेक्टिभिटी खास गरेर सिद्धार्थनगरमा अर्थात् गौतम बुद्धको जन्मस्थल भन्दा केही पर अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल बनिसकेको छ, तर त्यसको कनेक्टिभिटी नहुँदाखेरिमा भैरहवाबाट सिधै कुशीनगर भएर उडान गर्नुपर्ने उडानलाई सिमरा मार्फत उडान भइरहेको छ। नेपाली पक्षले चाहिँ भोलि उठाउनका लागि तयारी गरिएको, जसरी नरेन्द्र मोदी दिल्लीबाट कुशीनगर आएर कुशीनगरबाट लुम्बिनी आउँदै हुनुहुन्छ, यो रुट भारतले नेपाललाई दियोस् र नेपालका लागि यो सहयोग गरोस् भन्ने चाहिँ नेपालको तर्फबाट तयारी गरिएको छ। यी कुरामा सम्झौता हुनेछन् र यो सम्झौतामा नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री दुवैले हस्ताक्षर गर्ने कार्यक्रम छ। त्यस पछाडि भारतबाट नेपालमा आएर व्यापार व्यवसाय उद्यम गरेका भारतीय मूलका नागरिकहरूले नेपालमा कसरी काम गरिरहेका छन्, उनीहरूका सारागारा के छन्, कसरी त्यो व्यापार उद्यमलाई चाहिँ विस्तार गर्न सकिन्छ भन्ने बारेमा चाहिँ करिब आधा घण्टा भारतीय प्रधानमन्त्रीले उहाँहरूसँग छलफल गर्ने भनेर कार्यक्रम तय गरिएको छ। दिउँसो करिब 2 बजेको लागि संयुक्त कन्फरेन्सको कार्यक्रम राखिएको छ। बिहान नेपालका प्रधानमन्त्री शेरबहादुर देउपाले उद्घाटन गर्ने करिब 5000 जना अट्ने बौद्ध सभागृह छ। त्यो सभागृहमा नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीले संयुक्त रूपमा सम्बोधन गर्नुहुनेछ। यी सबै कार्यक्रम सकिँदासम्म करिब 3 बजेको हुनेछ र त्यस पछाडि चाहिँ नरेन्द्र मोदी हेलिप्याडको प्रयोग गरेर फर्कने कार्यक्रम तय गरिएको छ। धन्यवाद जानकारीका लागि। उनी थिइन् सहकर्मी अमृता अनमोल लुम्बिनीबाट। भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनीमा विशेष गरी बुद्ध जयन्तीको अवसर पारेर भ्रमण हुन गइरहेको छ र यस बीचमा नेपालका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको टोलीले उहाँसँग भेटवार्ता गर्नेछन् र 5वटा विषयमा हस्ताक्षर गर्नेछन् भन्ने कुरा पनि हामीलाई अमृताजीले जानकारी गराउनुभयो, जसमा सूचना र प्रविधि, त्यसै गरी जलविद्युत र लगानी, लुम्बिनी विश्वविद्यालयको निर्माण र कनेक्टिभिटीका विषयमा पनि हस्ताक्षर हुनेछन्। पुनः स्थानीय तह निर्वाचनको प्रसङ्ग मतगणनामा ढिलाइ भएको भन्दै सर्वत्र आलोचना भइरहेका बेला प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले नतिजा छिटो सार्वजनिक गर्न आयोग प्रयासरत रहेको बताएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी दशरथ राईसँग कुरा गर्दै उनले जेठ 5 भित्रै नतिजा सार्वजनिक गरिसक्ने दावी दोहोर्याएका छन्। देखिएको ढिलाइमा आयोग स्वाभाविक रूपले गम्भीर छ। हामीले 5 गते अगावै सबै जहाँ 30 गते निर्वाचन सम्पन्न भएको थियो त्यसको सबै मत परिणाम 5 गते अगावै निकालिसक्नु पर्ने गरी आवश्यक तयारी गरेकै हो। अहिले हेर्दाखेरि चाहिँ एउटा हाम्रो व्यवस्थापकीय कमजोरी, दोस्रो सामान्य मानवीय त्रुटिलाई समेत ठुलो विवादको विषय बनाउने प्रवृत्ति, कर्मचारी खटनपटनको सन्दर्भमा कर्मचारीहरूप्रति गरिने अनावश्यक आशंका र अलिकति ठुलो मतपत्र भएको र विविध ठाउँमा मतदान गरेको सन्दर्भमा एउटै मतपत्रलाई सबै प्रतिनिधिलाई सही हो, ठिक हो भनेर प्रमाणित गर्नको निम्ति लामो समय लाग्ने त्यो स्थिति लगायतका विषयले यो समस्या देखिएको हुनाले आज आयोगले सामान्य विषयवस्तुलाई अनावश्यक रूपमा उछालेर यो निर्वाचनको काममा, मतदानको काममा ढिलाइ नगरिदिनको निम्ति अनुरोध गरेको छ र साथसाथमा अहिले आयोगले आज गरेको निर्णय के हो भने अब यति नै टोली परिचालन गरेर यो काम गर्न सकिन्न। त्यसकारण आवश्यकता अनुसार तपाईहरूले अब यो एक दिनमा कति मतगणना भयो, कतिजनाले कति मतगणना हुन्छ भन्ने आकलन भइसक्यो, जति टोली परिचालन गरे पनि त्यसको लागि आवश्यक पर्ने वित्तीय स्रोत आयोगले उपलब्ध गराउँछ। सकेसम्म धेरै टोलीहरू परिचालन गर्नुहोस्। एक, दोस्रो अलिकति कर्मचारीको विषयमा सामान्य इस्युहरू उठेको हुनाले सकेसम्म नेपाल सरकार, प्रदेश सरकारका निजामती कर्मचारीहरू र सो नभएमा स्थानीय तहकै कर्मचारी भए पनि विवाद रहित ढङ्गले काम गर्न सक्ने कर्मचारीहरूलाई खटाउनको निम्ति प्राथमिकता दिनुहोस्। यो चाहिँ स्थानीय आवश्यकता हेरेर र कर्मचारीहरूको खटनपटन लगायत अत्यन्त सानातिना विषयमा
यो इस्यु उठाएर राजनीतिक दल र प्रतिनिधिहरूले पनि अनावश्यक रूपमा झन्झट दिने किसिमको काम नगरिदिनुहोस् र अब जनताले आफ्नो अभिमत मतपेटिकामा व्यक्त गरिसक्नु भएको छ। ढिलो छिटो जे हुन्छ त्यही गणना गरेर निर्णय गर्ने हो। यसलाई जति लम्ब्याउँदै गए पनि त्यहाँ न भोट बढ्ने हो न घट्ने हो। त्यसकारण एउटा आम सहमतिको वातावरण कायम गरेर यो चाहिँ छिटै सम्पन्न गर्नेतर्फ अग्रसरता देखाइदिन अनुरोध गरेका छौँ। अब आजदेखि धेरैजसो ठाउँहरूमा अलिकति स्पिड अप गर्नको निम्ति प्रक्रिया पनि प्रारम्भ भएको छ। अलिकति मतगणनाको सन्दर्भमा आयोगलाई पनि सङ्कोच लागेको विषय के हो भने आयोगले मतगणना कार्यलाई अत्यन्त सुरक्षित हुनुपर्दछ भनेको हो, तर मतगणना कार्यलाई यो पक्ष विपक्ष जस्तो देखाउने गरी तार जाली नै लगाएर यो अलिकति यो लोकतन्त्र र हाम्रा मूल्य मान्यताहरूप्रति नै अलिकति गम्भीर ढङ्गले सोच्नु पर्ने जस्ता कामहरू पनि भइराखेका छ। यो स्थितिप्रति हामी अत्यन्त गम्भीर पनि छौँ। मतदान अधिकृतज्यूहरू र खास गरेर मुख्य निर्वाचन अधिकृतज्यूहरू र सुरक्षा कार्यमा खटिने सम्पूर्ण मित्रहरूलाई यो तदारुकताका देखाउन र 5 गते अगावै यो कार्य सम्पन्न गर्नको निम्ति आयोग आग्रह गर्दछ, अनुरोध गर्दछ। अब जनताको आवाज हामीले मतगणना स्थलमै पुगेर मतपरिणामको प्रतीक्षामा बसेकाहरूलाई सोधेका छौँ। मतगणनामा भइरहेको ढिलाइप्रति तपाईँको बुझाइ के हो? जनताको आवाज। गणनाका केन्द्रहरू एकदमै सीमित भए अनि फेरि स्पेस पनि अलिकति स्पेसियस ठाउँमा यसको चाहिँ व्यवस्था गरिएको पाइएन। 2-3वटा पार्टीहरू मिक्स भएर भएको छ, त्यो कारणले गर्दा पनि अलिकति प्रब्लम भएको जस्तो लाग्छ। सामान्यतया यो शिक्षाकै कारणले गर्दाखेरि मतदाताहरूले चाहिँ अन्यलमा भोट खसाल्नु भएको छ, यस कारणले नै ढिलो भएको छ। गठबन्धन भएको कारणले अब सबै पार्टीहरू मिलेको छ होइन। हामी आएको थुप्रै बेर भइसक्यो, भित्र के भएको छ भन्ने कुरा हामीलाई थाहा नै छैन। प्रशासनको कमजोरी अनि त्यहाँबाट गणना पनि 100 मत हेर्दाखेरि 120 भित्र एन्ट्री भइरहेको भन्ने बाहिर सुन्नमा आएको छ। एउटा पार्टीले अर्को पार्टीको एउटा बढी भोट आयो भने अर्कोले खुट्टा टार्ने भयो कि त्यही भएको भएर त्यस्तो कुरा भइरहेको छ। मत गर्न पनि अलि अप्ठ्यारै छ। एउटै पार्टीको चाहिँ भोट गएको छैन, विभिन्न पार्टीमा छ, अनि त्यो सबै छुट्याउनु पर्यो। यसलाई चाहिँ निर्वाचन आयोगले कर्मचारी थप गरेर हुन्छ अथवा के गरेर हुन्छ, यसको व्यवस्था गरोस् भन्ने चाहिँ हाम्रो चाहना। मतदान अधिकृतको लापरवाही भनौँ या यहाँको निर्वाचन आयोगको लापरवाही भनौँ, प्रत्येक एक वडा गरेर यहाँ जुन काउन्टिङ गर्दैछन् कारणले ढिलो भइरहेको जस्तो महसुस गरेको। कर्मचारीहरू अलि बढी खटाएर जनतालाई यो घाममा उभ्याइरहनु भन्दा छिटो गरिदियो हुन्थ्यो। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चाहिँ नि अब कर्मचारी व्यवस्थापनमै चाहिँ कठिनाइ भएको भनेर चाहिँ हामीले सुनेका छौँ। प्रशासनले बराबर म्यानेजमेन्ट मिलाइसक्यो जस्तो लाग्दैन। के फरक होला त्यो चाहिँ अब मलाई थाहा छैन है, भित्र गएर हेरेको छैन। ढिलो चाहिँ बेसरी भएको छ। अलि टोली धेरै गठन गर्न सकेको भए, धेरै ठाउँबाट गणना गर्न सकेको भए छिटो हुन्थ्यो। प्रतिनिधि भनेर जुन राख्छ नि त्यो एक-एकजना मात्र यसरी धेरै राखे भए त छिटो हुन्थ्यो होइन। निर्वाचन आयोगको लापरवाही हेराइराखेको छ। जनता यहाँ धुपमा घाममा जलिराखेको अवस्था छ। वास्तविक भन्ने हो भने भित्रैको मान्छेको कमजोरी हो। यो 2वटा कोठामा त 4वटा कोठामा 5वटामा यसरी भइरहेको छ। कम्तीमा 10 भन्दा बढी कोठामा मतगणना गर्नुपर्छ। यो रेसियोमा जान भने 25 दिन लाग्ने देखिन्छ। बडा अचम्म लागेको छ। निर्वाचनका पदाधिकारीहरूले यो राम्ररी यहाँ पुरा कर्मचारी पठाउन सकेनन्। 1-1 घण्टामा कति मतगणना भइरहेको छ त्यसको अपडेट आउनुपर्ने हो, त्यो पनि छैन। यसमा चाहिँ प्रशासनकै ढिलासुस्ती हो। यसले गर्दा आम नागरिकलाई पनि धेरै दुःख भइरहेको छ। टाइममा जुन माइकिङ गर्नुपर्ने त्यो पनि गरिराख्नु भएको छैन कि अहिले उहाँ अहिले यतिबाट अगाडि हुनुहुन्छ, उहाँ यतिबाट पछाडि हुनुहुन्छ, त्यो पनि आइरहेको छैन। धेरै छ्यासम्यास भोटहरू पनि धेरै भएको कारणले गर्दाखेरि अब त्यो धेरै तरिकाले निहाल्नुपर्ने कारणले एउटा त्यो पनि हुनसक्छ। यसैबीच धनगढीको पछिल्लो मतपरिणामबारे जानकारी दिन हाम्रा सहकर्मी टेकराज जोशी हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। टेकराजजी, धनगढीको पछिल्लो मतपरिणाम के छ? श्रीजी, म अहिले धनगढी उपमहानगरपालिकाको मतगणना भइरहेको स्थलमा छु। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार र नेपाली कांग्रेसका उम्मेदवार बीच तीव्र प्रतिस्पर्धा भइरहेको छ। खास गरी धनगढी उपमहानगरपालिकाका 3वटा वडाको मतगणना सम्पन्न भइसकेको छ। 3वटा वडामै धनगढीमा स्वतन्त्र उम्मेदवार गोपाल हमालले अग्रता कायम गरेका छन्। पछिल्लो मतपरिणाम अनुसार अहिलेसम्म 5526 मत गणना भएको छ। तीमध्ये स्वतन्त्र उम्मेदवार गोपाल हमालले
अहिलेसम्म 2439 मत प्राप्त गरेका छन् भने नेपाली कांग्रेसका उम्मेदवार निरपबहादुर ओडले 1446 मत प्राप्त गरेका छन् भने नेकपा एमाले धनगढी उपमहानगरपालिकामा तेस्रो स्थानमा छ। नेकपा एमालेका उम्मेदवार रणबहादुर चन्दले 490 मत मात्रै प्राप्त गरेका छन्। धनगढी उपमहानगरपालिकामा 19 वटा वडा छन् र 19 वटा वडामा 93,151 मतदाता थिए र तीमध्ये 63,715 अर्थात् 68.40% मत खसेको थियो र अहिलेसम्म स्वतन्त्र उम्मेदवारले नै अग्रता लिइरहेका छन्। मतगणना एकदमै सुस्त गतिमा भइरहेको छ। केही बेर अगाडिसम्म 3 वटा ठाउँमा तारजाली लगाएर मतगणना गरिएको थियो भने अहिले थप 2 वटा स्थानमा थप गरिएको छ र 5 ठाउँमा मतगणना भइरहेको छ। तैपनि एकदमै सुस्त गतिमा मतगणना हुँदा यहाँका विभिन्न दलका कार्यकर्ताहरू र मतदाताहरूले निकै आक्रोश व्यक्त गरेका छन्। जुन यो मतगणनाको शैली छ यो अलिकति छिटो छरितो बनाउनु पर्यो भन्ने उहाँहरूको माग छ। तर मुख्य निर्वाचन अधिकृतको कार्यालयले त्यसलाई अझै छरितो बनाउन सकेको छैन, जसका कारण मतगणना अत्यन्तै सुस्त गतिमा भइरहेको छ। मेरो पछाडिपट्टि ठूलो संख्यामा यहाँले देख्न सक्नुहुन्छ विभिन्न पार्टीका कार्यकर्ताहरू यहाँ मतदान सम्पन्न भएदेखि नै हुनुहुन्छ। मतदान सम्पन्न भएको भोलिपल्ट 12 बजेबाट मात्रै मतगणना यो उपमहानगरपालिकामा सुरु भएको थियो र अहिलेसम्म जम्मा 4 वटा वडाको मात्रै मतगणना भइरहेको छ। चौथो वडाको पनि सम्पन्न हुन सकेको छैन। त्यसकारण मतगणनाको यो कारणले गर्दा मत परिणाम आउँछ अझै एकदमै समय लाग्ने देखिएको छ। श्रीजी, कैलाली जिल्लाको अन्य 12 वटा स्थानीय तहको पछिल्लो मत परिणाम के छ यो बारे पनि बताइदिनुस् न। श्रीजी, कैलालीमा 13 वटा स्थानीय तह छन्। 13 वटै स्थानीय तहमा मतगणनाको क्रम एकदमै चलिरहेको छ। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार कैलालीको गोदावरी नगरपालिकामा नेपाली कांग्रेसले अग्रता लिएको छ र त्यसैगरी लम्कीचुहा नगरपालिकामा पनि नेपाली कांग्रेसले नै अग्रता कायम गरेको छ भने बर्दगोरियामा नेकपा एमालेले लिड गरिरहेको अवस्था छ। उता कैलालीको टिकापुर नगरपालिकामा थारू सम्बद्ध नागरिक उन्मुक्ति पार्टीले त्यहाँ नेतृत्व गरिरहेको छ भने कैलालीको अन्य विभिन्न गाउँपालिकाहरूको पनि मत परिणाम ढिलो सुरु भएका कारण अहिले आउन सकेको छैन। विभिन्न गाउँपालिका र नगरपालिकाहरूमा कतिपय ठाउँमा आज सुरु भएको छ। मोहनयाल गाउँपालिकामा आज केही बेर अगाडि मात्रै त्यहाँ मतगणना सुरु भएको छ र अन्य ठाउँमा मतगणनाको क्रम एकदमै चलिरहेको छ र आउने क्रम जारी रहेको छ र धेरै ठाउँमा ढिलो गरी मतगणना सुरु भएका कारण थोरै प्रारम्भिक मत परिणाम मात्रै आएको छ र खास गरी सुदूरपश्चिम प्रदेशका 88 वटा स्थानीय तह हुन्। 88 वटा स्थानीय तहमै मतगणना बाजुराका केही स्थान बाहेक अन्य ठाउँमा मतगणना सुरु भइसकेको स्थिति छ र धनगढीमा खास गरी विशेष चासोका रूपमा हेरिएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी र एउटा मात्रै उपमहानगरपालिका भएका कारण धनगढीलाई विशेष चासोका साथ हेरिएको छ। 2074 मा भएको स्थानीय तह निर्वाचनमा पनि जुन अहिलेका उम्मेदवार दुवैजना हुनुहुन्छ, नेपाली कांग्रेसका उम्मेदवार निरपबहादुर ओड र स्वतन्त्र उम्मेदवार गोपाल हमाल बीच नै प्रतिस्पर्धा भएको थियो। त्यो बेला नेपाली कांग्रेसका उम्मेदवार निरपबहादुर ओडले विजय हासिल गरेका थिए भने दोस्रो स्थानमा गोपाल हमाल भएका थिए र अहिले विभिन्न वडामा मतगणना गरिरहँदा स्वतन्त्र उम्मेदवारले अग्रता कायम गरिरहेका छन्। तर अझै पनि धेरै वडाहरूको मतगणना बाँकी रहेका कारण अझै पनि भन्न सक्ने स्थिति छैन। तर जुन गतिमा यो लिड गरिराख्नु भएको छ स्वतन्त्र उम्मेदवारले, त्यसकारण पनि यो अहिलेसम्मको देखेको मत परिणामले स्वतन्त्र उम्मेदवारले नै अन्य वडामा पनि अग्रता कायम गर्ने हुन् कि भन्ने आम मतदाताको यो देखिएको छ। र जुन देशैभरि र कतिपय वडाहरूमा जस्तो कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 11 मा पनि नेपाली कांग्रेसले गठबन्धन गरेको थियो र गठबन्धनका विरुद्ध नेपाली कांग्रेसका उम्मेदवार प्रेमसिंह बडैलाले बागी उम्मेदवारी दिएका थिए र उनले त्यो क्षेत्रमा स्वतन्त्रबाट चुनाव जितेका छन्। उनले केही बेर अगाडि मात्रै मत परिणाम सार्वजनिक भएको छ। भारी मतअन्तरले उनले चुनाव जितेका छन् र यसले गर्दा के देखिन्छ भने श्रीजी, पछिल्लो समय जुन विभिन्न राजनीतिक दलका उम्मेदवारहरूप्रतिको जुन एउटा वितृष्णा देखिएको छ, राजनीतिक दलहरूले पछिल्ला जुन 2074 पछि यो बीचमा जुन हिसाबले काम गर्नुपर्ने थियो, विकास निर्माणका काम, सुशासनका कामहरू, भ्रष्टाचार नियन्त्रणका कामहरू यी गर्नु। धन्यवाद हुनुहुन्थ्यो। धनगढीबाट सहकर्मी टेकराज जोशी समग्र कैलालीको पछिल्लो मत परिणाम के छ यस विषयमा जानकारी दिँदै अब बेला भएको छ अर्थ समाचारको। अर्थ र विकास प्रायोजक बर्जर वेदकोड लङ लाइफ, घाम पानी छेक्छ 10 वर्ष टिक्छ। विश्वसनीय अनि वित्तीय सेवाको अर्को परिभाषा रिलायन्स फाइनान्स लिमिटेड।
रूपन्देहीको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भोलिबाट व्यावसायिक उडान सुरु हुने भएको छ। नेपाल वायु सेवा निगमको न्यारो बडी विमानले काठमाडौँबाट पहिलो व्यावसायिक उडान गर्न लागेको हो। भोलिबाटै अन्तर्राष्ट्रिय उडान समेत सुरु हुनेछ। काठमाडौँबाट बिहान 6 बजे उड्ने यो जहाज भैरवाबाट भने 8 बजे काठमाडौँका लागि उड्नेछ। करिब 295 क्षमताको विमानले उडान भर्ने र यात्रुले भोलिदेखि नै आवत जावत गर्न पाउनेछन्। साथै 2 जेठदेखि नै कुवेतबाट जजिरा एयरवेजले समेत यस विमानस्थलमा उडान भर्दैछ। भैरवा विमानस्थलका लागि अन्तर्राष्ट्रिय रूपमा उडान भर्ने जजिरा एयरवेज पहिलो विमान कम्पनी हुनेछ। यसअघि नेवानीले वाइड बडी जहाज 330बाट परीक्षण उडान गरेको थियो। सन् 2015बाट निर्माण सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम यसै वर्ष पूरा भएको हो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनेको 74 वर्षपछि नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल तयार भएको हो। यो विमानस्थलको धावन मार्ग 3000 मिटर लामो छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मतगणना छिटो सम्पन्न गर्न के गर्नु पर्ला? ए, धेरै ठाउँमा गन्ने, बी, प्रतिनिधि कम राख्ने र सी, दक्ष कर्मचारीलाई जिम्मा दिने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, धेरै ठाउँमा गन्नेमा 54%, बी, प्रतिनिधि कम राख्नेमा 12% र सी, दक्ष कर्मचारीलाई जिम्मा दिनेमा 34% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई व्यावसायिक रूपमा सफल बनाउन के गर्नु पर्ला? ए, विदेशी विमानलाई आकर्षित गर्ने, बी, पर्यटकीय गन्तव्य बढाउने र सी, व्यवस्थापन चुस्त बनाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला टिम र युगान्डा बीचको 5 T20 अन्तर्राष्ट्रिय सिरिज भोलिदेखि सुरु हुँदैछ। कीर्तिपुर स्थित TU मैदानमा पहिलो खेल भोलि दिउँसो 1 बजे हुनेछ। नेपाली महिला टिमले पहिलो पटक युगान्डासँग सिरिज खेल्दैछ। 1.5 दशक लामो महिला क्रिकेट इतिहासमा घरेलु मैदानमा हुन लागेको यो नै पहिलो सिरिज हो। यसअघि नेपालले पहिलो पटक गत नोभेम्बरमा कतारसँग T20 अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। घरेलु टोली विरुद्धको सो सिरिज नेपालले 3-0 ले क्लिन स्वीप गर्यो। सिरिजका लागि प्रशिक्षक जगत टमाटाले रुबिना छेत्रीको कप्तानीमा 16 खेलाडीको नाम सार्वजनिक गरिसकेका छन्। टिममा पछिल्लो पटक UAE मा सम्पन्न T20 विश्वकप छनौट खेलेका खेलाडी को बाहुल्यता छ। अन्डर 19 टोलीकी हिरनमाई पहिलो पटक सिनियर टोलीमा समावेश छन्। लेग स्पिनर उनी पहिलो बन्द प्रशिक्षणमा नै राष्ट्रिय टोलीमा पर्न सफल भएकी हुन्। स्पिनर करुणा भण्डारी भने चोटका कारण टिमबाट बाहिरिन्। उपकप्तान सीता राणा मगर दुबईमा भइरहेको फेयर ब्रेक इन्भिटेसनल फाइनलपछि मात्र टिममा उपलब्ध हुनेछिन्। उनको टिम टोर्नाडोस वुमनले प्रतियोगिताको फाइनलमा फाल्कोन वुमनसँग खेलिरहेको छ। सोही प्रतियोगितामा सहभागिता जनाएर कप्तान रुबिना छेत्री भने हिजो नै नेपाल आइसकेकी छिन्। आगामी जुनमा नेपालले मलेसियामा एसिया कप छनौट खेल्दैछ। युगान्डासँगको सिरिजलाई सोही प्रतियोगिताको तयारीका रूपमा हेरिएको छ। यस्तै क्यानले सिरिजका सबै खेलमा दर्शकलाई निशुल्क प्रवेशको व्यवस्था मिलाएको छ। यसैबीच नेपाल क्रिकेट सङ्घ क्यानले इन्दु वर्मालाई उपकप्तानको जिम्मेवारी दिएको छ। इन्दुले सिनियर खेलाडी सीतालाई प्रतिस्थापन गरेकी हुन्। क्यानले केही बेर अघि मात्र उपकप्तान घोषणा गरेको हो। कान्तिपुर निर्वाचन विशेषमा हामी पुनः जोडिनेछौँ। अहिलेलाई कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।